रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जाडी। नीति तथा कार्यक्रम र बजेटमा अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सम्बन्धित परियोजना समेटिएपछि सत्तारूढ नेकपाभित्र पुनः विवाद बल्झिएको छ। प्रमुख प्रतिपक्षी लगायतका दलहरू पक्षमा भए पनि 500 मिलियन अमेरिकी डलर अर्थात् करिब 55 अर्ब रुपियाँ बराबर अनुदान सम्बन्धी परियोजनामा नेकपा दुई कित्तामा बाँडिएको छ। प्रधानमन्त्री एवं सरकारमा रहेका नेताहरू यस सम्झौतालाई संसदबाट तत्काल अनुमोदन गरी कार्यान्वयनमा जानुपर्ने पक्षमा छन् भने विरोधी नेताहरू राष्ट्रघाती प्रावधान रहेको भन्दै अडान लिइरहेका छन्। विवाद निर्ख्यौल गर्न नेकपाले बनाएको कार्यदलले मिलाउने भन्दा बल्झ्याउने काम गरे जस्तो देखिन्छ। इन्डो पेसिफिक रणनीतिको अङ्ग हो होइन सम्झौता अन्तर्गतका आयोजनामा राष्ट्रिय कानुन प्रभावकारी हुने नहुने लगायतका विषय विवादका रूपमा उठाइएका छन्। तर विवाद यी बुदामा मात्र सीमित छैन। यसलाई ओली सरकारमाथि दबाव सृजना गर्ने मुद्दाका रूपमा समेत उपयोग गर्ने दाउ विरोधी खेमाको देखिन्छ भने नेकपा नेतृत्वले पनि सबैलाई विश्वासमा लिएर विवादको निर्क्यौल गर्न नखोजेको हो कि भन्ने प्रश्न पनि सँगसँगै उठेको छ। अझ संसदमा पुगिसकेको विषयमा ठोस निर्णय लिन संसदको नेतृत्वले पनि अग्रसरता नलिई पार्टी विशेषका नेताको मुख ताकेको देखिन्छ। एमसीसीका विषयमा किन अझै राष्ट्रिय सहमति बन्न सकेन? नेपालको हित र अहितका विषय छुट्याउन अझै कति समय लाग्ने हो? समाधानका लागि संसदले नै तदारुकता किन नदेखाएको? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता हरिबोल गजुरेल र नेपाली कांग्रेसका नेता जितेन्द्र देव। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म कुराकानीको सुरुवात गर्न चाहन्छु हरिबोल गजुरेलज्यूबाट। नेकपालाई एमसीसी निल्नु न ओखल्नु जस्तो भयो भनेर विश्लेषण गरिदिन्छ, त्यस्तै नै भयो हो? अब त्यस्तै देखिएको छ भन्नुहोस्। मैले प्रष्ट रूपमा भन्नुपर्दा किन यो विषय खालि एमसीसीसँग नेपालको विकास मात्रै जोडिएको छैन कि पछिल्ला दिनहरूमा यो विषयलाई लिएर नेकपालाई विभाजित गर्न सकिन्छ कि भन्ने सम्मका चलखेलहरू भइरहेका छन्। खालि एमसीसी परियोजना नेपालमा हुने कि नहुने भन्ने मात्रै विषय छ। यसैसँग जोडिएर विभिन्न विषय जो पछिल्ला दिनहरूमा आइरहेका छन् ती चिजहरूले के देखाउँछ भने यहाँ चाहिँ हाम्रो पार्टीभित्रका अन्तर्व्यूह त हुन्छ, त्यो अन्तर्व्यूहलाई चलखेल गरेर विभाजनसँग पुर्याउने गतिविधिहरू हामी देखिरहेका छौँ। भनेको त्यो चलखेल चाहिँ कस्तो हुन्छ अलिक प्रश्न पारिदिनु पर्यो नि त। कसले चलखेल गर्दै? अनि चलखेल त देखिरहेको छ नि त, पछिल्लो समय हामीले देखिरहेका छौँ। इन्डो पेसिफिकको अङ्ग हो भन्ने सम्मका अभिव्यक्तिहरू अमेरिकी सरकारका अमेरिकी प्रतिनिधिहरूबाट आएका सन्दर्भ आउँदा होइन, जुन विषय चाहिँ स्पष्ट रूपमा त्यहाँ चाहिँ उल्लेख छैन, एमसीसीको परियोजनासँग सम्बन्धित उल्लेख छैन, तर पछिल्ला दिनहरूमा फेरि त्यता जोडिएर जो आयो आउने भने यतातिर बहस चल्दै जाँदा त्यो पनि जोडिएर आउने भने त के हो त नि अब यसलाई अप्ठ्यारोमा पार्ने एउटा रणनीति पनि जोडिएर आयो पछिल्ला दिनमा। पहिला त्यस्तो थिएन। जब यहाँ बहस सुरु भयो नि, बहस सुरु भइसकेपछि त्यो बहसमा कसरी चलखेल गर्ने होइन, कसरी फेरि यसलाई चाहिँ किन दरार पैदा गर्ने, किनभने अहिलेको वामपन्थीहरूको खासै कम्युनिस्टहरूको एकता भएको र त्यसको 2/3 नजिकको होइन समर्थनमा सरकार भएको कुरो त एक थरीलाई त चित्त बुझिरहेको छैन, असहज भइरहेछ। त्यस कारण यो सगुर सरकार एउटै पार्टी हुन नदिने पनि कोसिस भइरहेका थिए होइन, तर हामीले ती सबै षड्यन्त्र चिरेर एकताबद्ध गऱ्यौँ। अब यसलाई कसरी विभाजित गर्ने भन्नेतिर पनि एउटा चलखेल सुरु भएको छ। यो पनि जोडिन आयो क्या पछिल्ला दिनमा जटिल चाहिँ, त्यो यो जोडिन नआइदिए यति जटिल हुन्थेन होला, त्यसले गर्दा झन् जटिल भयो। अनि यो चलखेल चाहिँ भित्रैबाट भयो, भित्री शक्ति पार्टीभित्रैका मात्रै शक्ति भित्र पनि बाहिरबाट होइन, परिवर्तन विरोधीहरू होइन, कम्युनिस्ट आन्दोलन नेपालमा फस्टाएको विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन रक्षात्मक रहेको अवस्थामा नेपालमा निर्वाचन मार्फत 2/3 नजिक होइन एक प्रकार 2/3 नै जो पुग्न गयो होइन, त्यसले त एक थरी मान्छेहरूलाई चाहिँ कसरी यसलाई चाहिँ असफल गराउने भन्नेतिर छ। त्यसले गर्दा कताडा हुन्छ चाहिँ किन अन्तर्व्यूहहरूमा चलखेल गर्ने कुराहरू भइरहेका छन् र त्यसले गर्दा विभिन्न ढङ्गले बहसहरू अलि अस्वस्थ हुँदै पनि गइरहेका छन्। तर यति बलियो पार्टी छ यो बेलामा त फेरि जस्तै खाले चलखेललाई पनि परास्त गर्न सक्ने ल्याकत त राख्छ त नेकपाले। होइन यो बलियो पार्टी छ, नेतृत्व पनि बलियो हुनु पर्यो नि त। स्ट्रङ नेतृत्व, पार्टी त ठुलो भयो बलियो भयो, नेतृत्व त्यही ढङ्गले स्ट्रङ भएर प्रस्तुत हुनु पर्यो, स्ट्रङ ढङ्गले अगाडि आउनु पर्यो, आफ्नो पार्टीलाई युनिफाइड गर्नु पर्यो नि त।
नेतृत्वको तहमा नै कसैबाट समझदारी हुनु पर्यो। अहिले तपाईँ देखिरहनु भएको छ नेतृत्वको तहको बिचमा समझदारी एउटा जरुरी छ नि त। मेन लिडरको बिचमा हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, ती तीनजना, एकजना प्रधानमन्त्री, उहाँहरूको बिचमा पनि हामी सहमति पाउँदैनौँ होइन। भनेपछि यो विषय त जटिलै छ। सचिवालयमै सहमति जुट्न सकेको सत्य छैन, 9 जना सदस्यमै त्यहीँनिर पनि होइन। मेन त तीनटा पूर्व प्रधानमन्त्री जो सरकारको नेतृत्व गरिसक्नु हो, उहाँहरू र प्रधानमन्त्रीको बिचमा नै विमति जस्तो हुने भने त सामान्य परिघटना होइन नि त। जितेन्द्रजीसँग जान चाहे म। एकपटक तपाईँले राष्ट्रिय सभामा बोल्दै एमसिसी रोकेर दरिद्र नेपाल दुखी नेपाली बनाउन खोजियो भनेर अभिव्यक्ति दिनुभएको थियो होइन, कि साँच्चीकै एमसिसी रोकिँदैमा दरिद्र नेपाल दुखी नेपाली नै भन्ने स्थिति आउँछ? त्यो अवधारणा मैले त्यो स्टेटमेन्ट राष्ट्रसभामा धेरै सुविचारित रूपमै र परिस्थितिको गम्भीर एउटा विश्लेषण गरेरै मैले दिएको हुँ। एमसिसीको सन्दर्भमा जुन ढङ्गले सत्ताधारी पार्टी भनौँ होइन, सत्ताधारी पार्टी जसले अहिले सरकार चलाइराखेको नेकपाको कुरा गर्दा नेकपा एज ए पार्टी जो सत्ताधारी पार्टी हो होइन, झन्डै 2/3 नजिकको सरकार बनाएर सत्ता सञ्चालन गरिराखेको छ। यो पार्टीले एमसिसी प्रोजेक्टलाई होइन, यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन छ सम्झौता भएको छ नेपाल सरकार र एमसिसीको बिचमा, यो विषयलाई आवश्यकताभन्दा बढी गिजोल्यो भन्ने मेरो विश्लेषण छ। नेकपाले मुख्य रूपमा होइन, यसको प्र्याक्टिस हेर्दाखेरि यो कम्प्लिटली एउटा इकोनोमिक प्रोग्रामको रूपमा अगाडि बढिराखेको छ। तर जितेन्द्रजी मैले एकैछिन यहाँ तपाईँलाई रोकेर, जस्तो यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र होइन भन्ने कुरा गरिरहँदाखेरि अमेरिकन अधिकारीहरूले आफैले पनि फेरि यो हो भनेर भनेको त पटक पटक भर्सन त हामी त सुन्यौँ त। जस्तो दूतावासका अधिकारी कार्ल रोजर्सले अमेरिकी सबै कार्यक्रमहरू आइपिएस अन्तर्गत नै सञ्चालन भएका छन्। दक्षिण एसियाका लागि अमेरिकी निमित्त उपसहायक विदेश मन्त्री डेभिड जे रान्जले मे 4 मा नेपाल भ्रमणका बेलामा नेपालका लागि एमसिसी कार्यक्रम इन्डो पेसिफिक स्ट्राटेजीको अत्यन्त महत्त्वपूर्ण थालनी भएको धारणा राखे। यसै गरेर फेब्रुअरी 10, 2019 मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमण क्रममा एमसिसी अन्तर्गत नेपाललाई प्रदान गरिने $50 करोड अनुदान समग्र इन्डो पेसिफिक रणनीतिको भाग हो पनि भने यसरी पनि त भने नि उनीहरूले। हेर्नुहोस्, यसमा म चाहिँ बडा प्रष्ट छु। एउटा राजनीतिको विद्यार्थी पनि र एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले पनि यो स्टेटमेन्टको सन्दर्भमा मेरो धारणा के भन्दाखेरि म कुनै आग्रह र पूर्वाग्रह बिना एउटा मुलुकलाई अगाडि राखेर, मुलुकको आर्थिक विकास र समृद्धि र उन्नतिलाई अगाडि राखेर एज ए नेपाली, एज ए देशभक्त र मुलुकको यथोचित विकास चाहने एउटा चाहिँ नेपालीको नाताले मैले भन्दाखेरि मैले के बुझ्छु भन्दाखेरि दुनियाँमा अहिले हिजो पनि जब सोभियत युनियन यो संसारमा थियो, यो ब्रह्माण्डमा सोभियत युनियन भन्ने एउटा पृथक सिस्टम बोकेर चलिराखेको देश थियो, त्यति बेला पनि पुँजीवाद, कोही साम्राज्यवाद पनि भन्थे, त पुँजीवाद साम्राज्यवाद र समाजवादको बिचमा प्रतिस्पर्धा हिजो पनि थियो। आज सोभियत युनियन नरहेको अवस्थामा वर्ल्ड वाइड रूपमा हेर्ने हो भने प्रतिस्पर्धा, इकोनोमिक कम्पिटिसन, पोलिटिकल कम्पिटिसन र अन्य प्रतिस्पर्धा पनि यो समाजवाद र पुँजीवादको बिचमा देखिन्छ। इन्डो पेसिफिक स्ट्राटेजी एउटा मल्टी डाइमेन्सनल, बहुआयामिक एउटा चाहिँ स्ट्राटेजी हो, रणनीति हो। हामी नेपालीहरू र हामी राजनीतिक व्यक्तिहरू के कुरामा एकदम स्पष्ट हुनुपर्छ भने कुनै मल्टिल्याटरल या बाइलेटरल या हाम्रा मित्र देशहरू कसैले हामीलाई सहयोग गर्छ भने सबैको आफ्नो चाहिँ इन्ट्रेस्ट हुन्छ। कोही हामीलाई, हाम्रा दक्षिणी छिमेकीले खालि आफ्नो स्वार्थ मात्रै हेरेर हामीलाई मद्दत गर्छ र उत्तरी छिमेकीले एकदम निस्वार्थ हामीलाई मद्दत गर्छ, या चाहिँ अमेरिकनहरूले जहिले पनि आफ्नो स्वार्थ मात्रै हेरेर हामीलाई मद्दत गर्छ र हामीलाई फसाउन खोज्छ। यस्तोतिर हामी किन सोच्ने? हामी किन बोल्ड भएर हाम्रो नेसेसिटी के हो, हामी कन्ट्रीको निड के हो, कन्ट्रीको इकोनोमिक निड के हो,
त्यो इकोनोमिक निडलाई एड्रेस गर्ने गरी हामी आफ्ना केही कुराहरूमा सतर्क रहेर हाम्रा केही फरेन पोलिसीका एलिमेन्ट्सहरू छन्। त्यसो भने जितेन्द्रजीको भनाइ चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस अन्तर्गत नै हो भने पनि फरक पर्दैन, तर हामी चाहिँ बचेर काम गर्नु पर्यो, हामीलाई कसैले तानेर लान सक्दैन भन्न खोज्नु नै। त्यसमध्येको एउटा मैले भने नि यो मल्टी डाइमेन्सनल बहुआयामिक एउटा यो स्ट्राटेजी हो, आइपिएस स्ट्राटेजी भनेको। यो उसको मिलिट्री स्ट्राटेजीसँग, उसको सामरिक गठबन्धन, सामरिक रणनीतिसँग यो प्रोग्रामको कुनै साइनो सम्बन्ध छैन मेरो भनाइ थियो। जसले जुन अधिकारीले, जुन लेभलको अधिकारीले जे भने पनि त्यो स्ट्राटेजी एउटा ब्रोड अम्ब्रेला हो हैन। त त्यो हामी यसमा जानु भनेको अमेरिकनहरूको जुन इन्डो पेसिफिक सामरिक उसको रणनीति छ त्यसको अङ्ग नेपाल बन्यो भनेर भन्न सकिँदैन, बनिँदैन, हामी यसको अङ्ग भन्छौँ। हस् हरिबोलजी, अब यो सबैभन्दा चिन्ता र चासोको कुरा पनि यसैमा छ तपाईँहरूको, फेरि आइपिएस अन्तर्गत नै यो हो र यसलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने एकातिर छ। अर्कोतिर जितेन्द्रजीले भने जस्तै पार्टीले यसलाई अलि चाहिने भन्दा बढी गिजो ल्यायो यो शक्ति राष्ट्रहरू होइन। शक्ति राष्ट्रको सम्बन्धको कुरो गर्दा हामी धेरै चिजहरूमा सावधानी अपनाउनुपर्छ। हामीले देखिरहेका छौँ, जस्तो अहिले कालापानीको कुरा आछ, लिम्पियाधुराको कुरा आछ, त्यहाँ त बसिरहेको थियो नि। र युद्धको 62 युद्धको एउटा परिवेशमा हामी बस्यौँ। अब नेपालले चाहिँ आफ्नो भूमि चाहिँ लान्छ लैजाओस् भन्नुपर्ने हो नि, हुँदो त त्यस्तो रहन्छ होइन। त्यो त सम्झौता पनि गरेका छैन, भारतीय फौज त्यहाँ आएर बस्यो, ल ठिक छ, बाटो खन्यो। मैले भन्न खोजेको कुरो के नि, यस्ता चिजहरू के भन्छ, जब अहिले कति गाह्रो होला नि त, आएर बस्यो, हामी चुप्पो लाग्यौँ। अब अहिले के भने ल हाम्रो त्यही त्यो गर्नु पऱ्यो भन्दा अब अहिले हाम्रो ल तपाईँहरूको भूमि हो, ल ठिक छ व्यवस्था मिलाउँ भन्ने कुरा आयो त। किन पसिसकेपछि के हुँदो रहेछ भने हामीले देख्यो नि त। हामी यी दक्षिण एसियामा हामी देखेका छौँ, इस्ट इन्डिया कम्पनी त व्यापार गर्न आएको थियो नि होइन, भारतमा त व्यापार गर्न आएको थियो, तर इस्ट इन्डिया कम्पनीले के गर्यो? त्यसैले मलाई लाग्छ यस्ता चिजहरूमा प्रष्ट रूपमा चाहिँ उनीहरूका प्रवक्ताहरूले बोलिरहेका छन् यो हो भनेर, अनि त्यसलाई हामी एकदम व्यवस्था गरेर अगाडि बढ्छौँ। होइन भनेर आउँदा त हामी चनाखो हुनुपर्ने, व्यापार गर्न आउँछु भनेर आयो इस्ट इन्डिया कम्पनी, ल युद्धको एउटा स्थितिमा हामी आएर बस्यौँ भने आयो भन्दा त हामी चनाखो हुनुपर्ने कुरो हो। त्यसैले मैले भन्न खोजेँ यस्ता चिजहरू खुलेआम आइसकेपछि अब नेपाली जनताको मनमा के होला भन्नु त, एउटा कुनै सैन्य रणनीतिको अङ्ग हामी असंलग्न राष्ट्रको हैसियतमा हामी छौँ, सबै छिमेकीसँग समान सम्बन्ध राख्छौँ, विकासमा हामी सबैको सहयोग लिन्छौँ, लिइरहेका पनि छौँ, तर एउटा स्वतन्त्र राष्ट्र पनि त हो नेपाल। एउटा मैले अहिले जोड गरेर भन्नुपर्छ, अहिले हामी हिजोको जतिखेर यो एमसिसीकोबाट हाम्रो सिग्नेचर क्याम्प सुरु भयो, सम्झौताको प्रक्रिया सुरु भयो, त्योभन्दा अहिले भिन्न ठाउँमा हामी छौँ। नयाँ संविधान बनेपछिको स्थितिमा हामी छौँ नि अहिले त, एउटा स्वतन्त्र राष्ट्रको हैसियतमा हामी अगाडि बढ्न खोजिरहेका छौँ होइन। भने यो बेला यस्ता चिजहरूमा हामी ध्यान दिएनौँ भने भोलि त के हुन्छ, हामीलाई भोलि गम्भीर समस्याहरू आउँछन्। जस्तो तपाईँ देख्नुभयो आतङ्कवादको नाउँमा चाहिँ के भने अमेरिका चाहिँ अफगानिस्तानमा गयो, के भइरहेको छ, त लादेन त मारिसक्यो नि, तर हट्यो, छोड्यो। लादेनलाई क्याप्चर गर्न गयो नि अफगानिस्तान होइन, त्यहाँको सरकारले लादेनलाई सुरक्षा दिएर राख्यो होइन भनेर गएको, लादेनको मारिसके, हाम्रो मिसन पुरा भएर फर्क्यो त। त्यसैले मैले यस्ता चिजहरूमा हामी अलिकति पनि रूपोस दियौँ भने हामी त अहिले कालापानीको पीडा भोगिरहेका छौँ नि, सल्लाह आएर बस्न दिउँ, छोडिदिउँ। अहिले त ल हाम्रै हो भन्छ ल होइन, तथ्यहरू त्यस्तो छैन, तर पनि ल तिमीहरूको भूमि लैजाउँ त हो, तिमीहरू चाहियो लैजाऊ भन्दैन नि। त्यसले मैले शक्ति राष्ट्रहरूसँगको कुरा आउँदा हामीले यस्ता चिजहरूमा एकदम गम्भीरतापूर्वक गर्नुपर्छ र बराबर हैसियतमा यस्ता चिजहरू ती सरकारी अभिव्यक्तिहरू जो आएका छन् अमेरिकन विभिन्न वक्ता उसबाट तपाईँ ठोसै त्यहाँ प्रमाण पेश गरिसक्नुभयो भनिसकेपछि, अनि यो चाहिँ किन हामी त्यो इन्डो पेसिफिक अङ्गको रूपमा जाने हो हामी भने यसलाई हामीले स्वीकृत गर्न ठिक हुन्छ। तर यही कुरा चाहिँ पार्टी नेतृत्वले किन बुझ्दैन, या पार्टी नेतृत्वले तपाईँहरूसहित तपाईँकै भाषामा भन्दा अरू जनताको आवाज किन सुन्दैन, र यो विवादको टुङ्गो चाहिँ फेरि किन नलागेर लम्बे तान यो जहिले पनि बजेको छ नेपालको जहिले पनि राजनीतिक स्टन्ट ढान्नलाई मात्रै प्रयोग गरे जस्तो भयो कि नेपाल अझै पनि हामी स्वाधीन भइसकेका छैनौँ। अहिले पनि हामी हेऱ्यौँ भने विभिन्न पार्टी विभिन्न नेताहरूको मानसिकता कुनै शक्ति राष्ट्रको समर्थन नभइकन हामी सत्तामा टिक्न सक्दैनौँ, आउन पनि सक्दैनौँ, आएर पनि टिक्न सक्दैनौँ। मानसिकता अहिले पनि छ, विभिन्न रूपमा विभिन्न ढङ्गले व्यक्त हुन्छ होइन। त्यसैले मलाई चाहिँ त्यो कुरोबाट नेताहरू मुक्त नभएसम्म हामी आफ्नो खुट्टा बलमा टेकेर हामी राजनीति गर्ने हो या
होइन भन्ने कुरामा चाहिँ हामी दृढतापूर्वक नउभिने हो भने होइन मलाई त्यो कसरी चाहिँ हामीलाई समर्थन गर्दैला म सरकारमा पुग्ला नेतृत्व गरौँला होइन भन्ने कुरा मानसिकताबाट मुक्त नहुँदासम्म यस्ता समस्या भइरहन्छ। नेकपाको नेतृत्व र सरकारको नेतृत्व अहिले त्यसो हो भने चाहिँ एमसिसीलाई अनुमोदन गरिएन संसदबाट भने चाहिँ अप्ठ्यारो पर्न सक्छ, सत्ताको बसाई बाधा उत्पन्न हुन सक्छ भन्ने बुझाइमा भन्दै पनि यो सहायता लिनुहुन्न भन्ने कुरामा नेकपाभित्र कुनै विवाद छैन। यहाँ हामी क्लियर हुनु पर्यो, किन हामी चीनबाट ल्याएको छौँ, भारतबाट ल्याएको छौँ, अमेरिकाबाट ल्याएको छौँ, अरू देशबाट ल्याएको छौँ, जापानबाट ल्याएको छौँ होइन, अरू देशबाट हामी लिएका छौँ नि, सहायता लिइरहेका छौँ। तर मुख्य कुरो के हो त भने यो सहायता लिँदा होइन र जे प्रावधानहरू जो दुईटा देश भएपछि दुईटा देशको समानताको आधारमा सहमति हुनुपर्ने हो होइन, समानताको आधारमा छैन होइन। यही खारेज गर्दा पनि अमेरिकाले खारेज भइहाल्ने, नेपालको कुनै भूमिका पैसा चाहिँ हामीले हाल्नुपर्ने, पैसा चाहिँ हामीले 14 अरब बढी हाल्नुपर्ने, अनि खारेज हुँदा चाहिँ दुईटाको सहमति हुनु पर्दैन। मैले त्यो बुदामा खारेज हुँदा दुईटाको सहमति हुनुपर्छ पर्दैन होइन। तपाईँ चाहिँ त्यसैले मैले भनेको यो असमानतामा आधारित भएर यो सम्झौता अगाडि बढ्यो। ठ्याक्कै कुरा मेरो प्रश्न फेरि पनि रिपिट गर्छु मैले, नेकपाको नेतृत्वले यही कुरा किन बुझ्दैन, यही कुरा सल्टाइ हाल्दैन किन? त्यही त भने यही त मैले अघि भने नेपालको राजनीतिक आन्दोलनको नेतृत्वको एउटा समस्या नै गम्भीर समस्या चाहिँ के भने शक्ति राष्ट्रहरूको समर्थन प्राप्त नगरिकन नेपालमा सत्तामा आउन सकिँदैन, टिक्न सकिँदैन भन्ने जो मानसिकता छ होइन भने के हुन्छ हामीले देखिरहेका छौँ। एउटाको समर्थन हुँदा वीरेन्द्रको के भयो, मदन भण्डारीको के भयो होइन, एउटा आतङ्क त त्यो छ नि त। हिजो वीरेन्द्रको के भयो हामीले त्यो देख्यौँ होइन, मदन भण्डारीको के हो त्यो पनि हामी देखिरहेका छौँ। भनेपछि त्यो रोगबाट चाहिँ के भने त्यो जोखिम मोल्ने नेतृत्व चाहियो कि हामीलाई। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। जितिनजी, अब यो तपाईँहरू एमसिसी सम्झौता चाँडो संसदबाट अनुमोदन गर्ने पक्षमा हुनुहुन्छ, छिटो गर्नु पर्यो भन्ने नै नेपाली काङ्ग्रेसको कुरा छ। पटक पटक सभापति देउबाजीले पनि भन्नुभएको छ संसदमा गएर। तर यो भनिरहँदाखेरि केही नेताहरूले, नेकपाकै नेताहरूले के भन्नुहुन्छ भने महाकालीका बेलामा पनि काङ्ग्रेस र सभापति देउबाले यसै भन्नुहुन्थ्यो, चाँडै गरौँ भन्नुहुन्थ्यो, के भयो त महाकाली भन्नुहुन्छ? यो हामीले जे पोजिसन बनाएको छौँ, नेपाली काङ्ग्रेसले एमसिसीको बारेमा जुन एउटा धारणा बनाएको छ यो बहुत गम्भीर विश्लेषणमा आधारित एउटा सुविचारित विचार हो। यसमा कुनै हामी एकदम सुपरफ्लुअस रूपमा यो धारणा बनाएका होइनौँ। एकदम सजिलो हुनको लागि माननीय हरिबोल गजरेलजीलाई पनि सजिलो हुन्छ र यो छलफललाई पनि सजिलो हुन्छ भन्ने हिसाबले नेपाली काङ्ग्रेसले लिएको पोजिसन सही छ, करेक्ट छ, यो देशको हितमा छ, राष्ट्रिय हितमा छ। नेपालको सभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी होइन, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, हाम्रो स्वाधीनता, यो सबै कुरालाई विचार गरेरै मुलुकको इकोनोमिक डेभलपमेन्ट र प्रोस्पेरिटीलाई ध्यानमा राखेर हामी यसप्रति पोजिटिभ भएको छौँ भन्ने कुरा एकदम सुविचारित छ। सँगसँगै यो डिस्कसनलाई अझ सान्दर्भिक बनाउँछ र परिणाममुखी बनाउँछ भन्ने हिसाबले म 2-3टा कुरा राख्ने मलाई अनुमति दिनुहोस्। अहिले भर्खरै माननीय हरिबोल गजरेलजीले एउटा कुरा उप्काउनु हो कि यो असमान छ, यो अमेरिकाले एमसिसीले जति बेला चाहिन्छ उसले खारेज गर्न सक्छ र नेपालले त्यो चाहँदैन, सक्दैन भन्ने कुरा ल्याउनु हो। त्यस कारण चारवटा कुराहरूमा व्याख्या नगरिकन ट्वाक्कै यो एग्रिमेन्टमा के छ त, लेखेकै के छ त भन्ने कुरा र यही कुरा नेकपाको तर्फबाट कार्यदल बन्नुभन्दा केही अगाडि र कार्यदल बनिसकेपछि अध्ययनकै क्रममा पनि यी 3-4वटा कुराहरू आएका थिए। 4वटा मुद्दा म यहाँ हामी हेरौँ, यसलाई चाहिँ अडिट गरौँ, हामी परीक्षण गरौँ यो कुरा हो कि होइन। जस्तै अहिले भर्खरै मान्यजीले भन्नुभयो कि एमसिसीलाई अधिकार छ खारेज गर्ने अधिकार, नेपाल साइडलाई छैन। त यो स्टेटमेन्ट सही होइन। किन सही होइन भने यो कम्प्याक्टको यो सम्झौताको सेक्सन 5.1 होइन, यसको 5.1 ले के भन्छ? 5.1 ले के भन्छ भने इदर पार्टी मे terminate this compact without cause in its entirety by giving the other party 30 days prior written notice. MCC may also terminate this compact or MCC funding without
caused in part by giving the government 30 days prior written notice. लिखित 30 दिनको लिखित सूचना दिएर आइदर पार्टी एमसिसीले मात्र हैन हामी नेपालले पनि यो लागू गर्ने प्रक्रियामा गयौं कुनै पोइन्ट अफ टाइममा गएर यो हाम्रो लागि ठीक छैन भन्ने लाग्यो भने 30 दिनको लिखित हामी नोटिस दिएर हामी हट्न सक्छौं यो यसैले गरिया छ त्यसकारण कसरी यसलाई चाहिँ सामान्य भन्ने मैले बुझिन हैन त्यो दुईटैले त्यो अधिकार छ नम्बर 1 दोस्रो कुरा नेकपाबाट धेरै बाहिर आएको कुरा के हो भन्दाखेरि यो अडिट गर्ने हैन हर हिसाबको अडिट गर्ने जुन कुरा हो त्यो चाहिँ खाली एमसिसीले मात्रै अडिट गर्छ नेपालले अडिटै गर्न पाउँदैन अनि यस्तो पनि कहीं हुन्छ विदेशीहरू आएर हाम्रो देशभित्र खर्च हुने पैसाको अडिट विदेशीहरूले गर्ने र नेपालले गर्न नपाउने कुरा त कति राम्रो छ हैन गर्न पाउनुपर्छ नि त म पनि भन्छु गर्न पाउनुपर्छ नेपाल इज सभरेन कन्ट्री त्यसबारेमा पनि क्लियर कट भनिएको छ हेर्नु सेक्सन 3.8 हैन सेक्सन 3.8 ले के भन्छ भने अब लामो छ तर लास्ट क्वेशनलाई म भनिदिन्छु कि लास्टमा भन्दै आयो कि एमसिसी एकदम राम्रो ट्रान्सपेरेन्ट भएर पैसा खर्च होस् यसमा लिकेजेस नहोस् किनभने हेर्नुस् अब सबैलाई थाहा छ नि नेपाल जस्तो दक्षिण एसियाका देशहरू बङ्गलादेश जस्ता देशहरू पाकिस्तान जस्ता देशहरू अफगानिस्तान जस्ता देशहरू या अफ्रिका ल्याटिन अमेरिकाका यस्तै गरिब देशहरूमा विकास बजेटको धेरै ठुलो मात्रा चुहावट हुन्छ करप्सन हुन्छ भ्रष्टाचार हुन्छ हैन चुहावट हुन्छ विभिन्न किसिमले त्यसकारण कन्सर्न यसको के हो भन्दाखेरि राम्रो हो हैन हाम्रो पनि कन्सर्न हो हाम्रो पार्टनरको पनि कन्सर्न हो कि पैसा चाहिँ राम्रोसँग सदुपयोग होस् यता दायाँ बायाँ नहोस् त्यो कारणले उले अडिट एमसिसीले पनि गर्छ र एमसिसीले मात्रै गर्न पाउँछ नेपालले गर्न पाउँदैन भन्ने होइन लास्टमा के भन्यो द रिक्वायरमेन्ट्स अफ दिस सेक्सन 3.8A डु नोट प्रिक्लुड नेपालले हटाउँदैन त्यसलाई उ गर्दैन वर्जित गर्दैन डु नोट प्रिक्लुड द अफिस अफ द अडिटर जनरल अफ नेपाल फ्रम कन्डक्टिङ अडिट्स अफ एमसिए नेपाल हाम्रो महालेखा परीक्षकको कार्यालयले पनि अडिट गर्न सक्छ भन्ने कुरा यही यसैले बोलेको छ त्यसकारण त्यसमा मेरो सम्बोधन यो भयो अब अर्को एउटा बारम्बार के हुँदै आयो भने नेकपाको तर्फबाट भन्दै आयो यो विचार आयो कि यो चाहिँ डोमेस्टिक लज भन्दा डोमेस्टिक लज माथि एमसिसीको लज प्रिभेल गर्छ भन्ने कुरा पनि आयो हैन अब त्यसबारेमा यही सम्झौताको बुदा 7.1 हेरौँ हामीले कति क्लियर कुरा भनेको छ उसले 7.1 ले यो जे हामी बाइलेटरल कुनै पनि बाइलेटरल एग्रिमेन्ट गर्दाखेरि त्यसमा सर्टेन उसका आफ्ना टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ जसमा दुवै पक्ष चाहिँ सहमत हुन्छ हैन सहमत हुन्छ कि हो यो टर्म्स एन्ड कन्डिसनको आधारमा हामी यो काम अगाडि बढाउँछौँ भन्छौँ हामी त्यो आधारमा सिग्नेचर हुन्छ दुवै पक्षबाट सिग्नेचर हुन्छ अहिले यसमा यो सिग्नेचर भइसकेपछि यसमा फेरि कुनै पनि पक्षले बीचमा धोखाधडी बेइमानी गर्न नसकोस् है एउटा सिन्सियर कमिटमेन्टको आधारमा विथ सिन्सियर एन्ड अनेस्ट कमिटमेन्टको आधारमा यो प्रोजेक्ट हामी अगाडि बढाइरहेका छौँ किनभने यो सिग्नेटरीहरूको हितमा छ भन्ने अवधारणाले अगाडि सारिसकेपछि त्यो कार्यकालभित्र कुनै अन्यथा कुराहरू नहोस् भन्ने कन्सर्न त्यहाँ हुन्छ त्यसकारणले यसलाई के भन्दाखेरि हामीले संसदको अङ्ग बनाऊ हैन संसदले नै पास गरिसकेपछि जे टर्म्स एन्ड कन्डिसन सरकारले एग्री गर्छ त्यसलाई संसदले नै ओन गरेपछि यो मोस्ट पावरफुल हुन्छ अब यो यस्तो भयो कि अब हामी कस्तो भयो भने तर्क गर्ने क्या जी अन्तर्वस्तु के छ हैन चुरो के छ भन्नेमा जानु पर्यो तर्कले त जता पनि अदालतमा जानुहुन्छ बहस गर्दै जाँदा तर्क गर्ने त दुईटै पक्ष राम्रो तर्क गर्छन् क्या हैन सत्य त एउटा हुन्छ त्यसले मैले तर्कको भन्दा पनि के भने हामी नेपालले लेखेको फ्याक्ट होइन मैले तपाईले होइन बताइरहनु भएको छ 1950 को सन्धि हामीले गर्यौं नि हो कुन कन्टेक्स्टमा गरियो त्यो अहिलेसम्म 1950 को सन्धि हामीले खारेज गर्न सकेका छौँ यो शक्ति राष्ट्रसँगको कुरो आउँदा ठुला राष्ट्रसँग कुरा आउँदा हामीले गरेका सन्धि सम्झौता जुन छ नि हैन उनीहरूले त जतिखेर तयारी गरिदिन सक्ने हैन हामी चाहिँ के त्यो ठाउँमा हुँदा रहन्छौँ हुँदैन त्यो कुरा हामीले ख्याल गर्नु पर्दैन जस्तो 1950 को सन्धि ल ठीक छ तपाईले अघि नै भन्नुभएको छ राणाहरूले आफ्नो शासन कन्टेक्स्टमा गरेको कुरा त्यो राणाहरूले आफ्नो शासन लम्ब्याउनुको लागि गरेको सन्धि हो त्यो अहिले पनि हामी राणा शासन गइसक्यो फेरि धेरै परिवर्तन भइसक्यो अहिले पनि हामी भारतसँगको त्यो अनि यो चाहिँ ल ठिकै छ जोडिहाल्नु भयो 74 मा गर्दा सम्झौता गर्दा यसको के थियो त उद्देश्य यो
एमसिसीमा गएर नेपालले सम्झौता गर्दा नेपाल सरकारले गर्दा त्यो बेलाको उद्देश्य र यो बेलाको उद्देश्यमा के फरक छ? एउटा हामीले के बुझ्नुपर्छ भने हरेक राष्ट्रहरूले अर्को देशलाई गर्ने सहायतामा केही न केही उनीहरूका इन्ट्रेस्टहरू जोडिएका हुन्छ। त्यो हामीले बुझ्नु, इन्ट्रेस्ट बिना आयो भन्ने कुरो होइन, इन्ट्रेस्ट त हरेक राष्ट्र आएको हुन्छ। त्यो कुरालाई बुझ्ने कुरो एउटा कुरो भयो। त्यो भोलि हामीलाई अप्ठ्यारो पर्ने, मैले भनेको नि बाँधछाँद हुने जस्तो स्थिति हामीले सोझै चाहिँ त्यसलाई चाहिँ उ गर्न नसक्ने होइन, नसक्ने स्थिति जो हुन्छ नि हामी, त्यो हामीलाई गाह्रो हुँदो रहेछ क्या। ल सम्झौता गरिदिउँ नि त, अहिले भइहाल्यो नि त, ल्याउँ पैसा गरौँ होइन भन्दा भोलि त मैले 1950 को सन्धि भन्नुहोस् त, त्यो बेलाको सन्धि पनि अहिले पनि जस्तातस्तै अहिले पनि लागू गरिनु पर्ने अवस्था भने कति लाजमर्दो कुरो हो क्या। कति लाजमर्दो कुरो भन्नु त, राणाहरूले आफ्नो शासन जोगाउनलाई गरेको त्यो बेलाको सम्झौता अहिले पनि हामी लागू गर्नु सक्छ। अहिले पनि देखिहाल्नुभयो इपिजीबाट जो भयो सहमति भयो, त्यो पनि इन्डियाले नटेरिदिएपछि नमानिदिएपछि भइहाल्यो। त त्यो कुरा जितेन्द्र देवजीले त्यो कुरा ध्यान दिनु पऱ्यो क्या। हामी समान हैसियतका राष्ट्र हुन्थ्यौँ भने हामी पनि शक्ति राष्ट्र, हामी त अब कमजोर ठाउँमा चाहिँ हिजो हामी त दबिएका थिचिएका, हिजो त नेपालको चाहिँ क्याबिनेटको बैठकमा आएर चाहिँ भारतको प्रतिनिधि बस्ने देश न हो, त्यो ठाउँ हामी यता आउँदैछौँ। त्यहाँ हामीले कुनै देशमा सम्झौता गर्दा भोलि सरकारले हटाइदिउँ त, यो क्यान्सल गरिदिउँ त, यसो गरिदिउँ त भन्ने स्थितिमा हामी हुँदैनौँ, बडा गाह्रो हुन्छ। अहिले हामीलाई गाह्रो भइसक्यो, यही के गर्ने भने गाह्रो भइसक्यो भने कति गाह्रो हुन्छ भने त। अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग गरेको यसलाई निगेट गर्न खालको छैन त, यसलाई समर्थनको प्रेसेप्सन छ, यो नेकपामा यो खालको बुझाइ छ, तपाईँहरूको बुझाइ त्यो खालको छ। यो कहाँनिर त्यो त उहाँले ल्याउनु भयो नि त, अनि सुरुवात उहाँले चाहिँ किन यो प्रक्रिया त उहाँले अगाडि बढाउनु भयो होइन, उहाँले अगाडि बढाइसके त उहाँहरू त्यसमा संलग्न सुरुदेखि संलग्न हुन्छ नि, हामी त संलग्न पछि आएर भयो भने त उहाँहरूको स्वत हुने कुरा आइहाल्यो नि। उहाँहरूले गरेको काम गलतै भए पनि सही छ भन्न त परेन उहाँहरूले, किन आफैले सुरु गरेको छ होइन, अर्कोले सुरु गरिदिए भए भन्ने होइन। त्यसैले मैले उहाँहरूले त स्वत त्यसको वकालत गर्ने कुरा आइहाल्यो। त्यही हो, जितेन्द्रजी चाहिँ वकालत मात्रै गर्नुभएको, तर्क मात्रै प्रस्तुत गर्नुभयो, वास्तविक मलाई के लाग्छ भने यो माननीय हरिबोलजी अहिले एकदम खुसी हुनुपर्ने हो र उहाँलाई बल एउटा इनर्जी महसुस गर्नुपर्ने हो उहाँले कि अहिले नै भनौँ न बाउन्ड्रीको इन्डियासँगको बाउन्ड्रीको सवालमा आखिर नेकपा र नेपाली काङ्ग्रेसभित्र आइडियोलोजीको सवालमा, केही पोलिटिक्सको सवालमा, सोसियो इकोनोमिक कार्यक्रमहरूमा धेरै खालका हाम्रा मतभिन्नता हुँदाहुँदै पनि त यस्तो यो त्यत्रो संवेदनशील र ठुलो एउटा इस्युमा त हामी सँगै छौँ नि त। अनि यो एमसिसीमा पनि तपाईहरु सँगै भइदिएर कि यस कि नो भन्दै हुन्थ्यो भन्ने जनताले खोज्न थाल्यो। त्यसकारणले उहाँमा जुन एउटा ठिक छ, उहाँलाई मतलब के हुन्छ भने पोलियोको दुध होइन, के अरे त्यो तातो दुधबाट पोलियोको बिरालो होइन, त्यो हिसाबले अलिकति सतर्क रहौँ है भन्ने कोणबाट जुन मान्यजीको कुरा छ त्यो आई वेलकम इट, म त्यसलाई एकदम सराहना गर्छु। हामी फुकी हिँड्नुपर्छ, हाम्रो सानो देश हो होइन, र धेरै ठुल्ठुलो काम आँट्दाखेरि हामी सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ। हामी आफ्ना चाहिँ नेसनल इन्ट्रेस्टलाई र स्वाधीनतालाई मुख्य रूपमा धेरै कुरा गर्नुभन्दा पनि स्वाधीनता र नेसनल इन्ट्रेस्टलाई हामीलाई आफ्नो देशलाई बचाउनु पनि छ र देशलाई बदल्नु पनि छ, समाजलाई बदल्नु छ। उहाँहरूले भनेको कुरा ठिकै हो, तर होइन त्यो गर्दाखेरि आज हामी दुईटा ठुला पार्टीहरू मेजर इस्युहरूमा एकै ठाउँमा छौँ नि त भन्दाखेरि यति सुविचारित रूपमा यो जुन प्रोग्राम छ अहिले हेर्नुहोस् त, अहिलेको बजेटमा हामीले 60 अरब 52 करोड रुपियाँ हामी 77-78मा अनुदानमा प्राप्त गर्न सक्यौँ भने त्यो नेपाल सरकारको ठुलो उपलब्धि हुन्छ भनेर बजेटमा भाषण गरेको छ, बजेट स्पिचमा होइन। 60 अरब अनुदान, एक वर्षको अनुदान 60 अरब विथ नो रिस्क नो गेन। यो त अर्थशास्त्रको सिद्धान्त हो नि, पोलिटिक्सको कुरा छोडिदिउँ, अर्थशास्त्रकै पनि सिद्धान्त हो। प्योरली तपाईँ रिस्क लिनुहुन्न भने तपाईँ गेन प्रफिट कमाउनु सक्नुहुन्न। करोड रुपियाँ यहाँका व्यापारीहरू, नेपालका व्यापारीहरू मात्र होइन कि अन्य देशका व्यापारीहरू पनि कि आफ्नो गोजीबाट पैसा लाउँछ व्यापारमा, सब ब्याङ्कबाट चाहिँ लोन लिन्छ, करोडौँ अर्बौँको लोनमा उसले काम गर्छ, डिटर्मिन्ड भएर काम गर्छ, विल पावर हुन्छ, उसले प्रफिट कमाउँछ, स्टेटलाई पनि दिन्छ, आफ्नो गोजीमा पनि। अनि राष्ट्रिय स्वाभिमान स्वाधीनतामै पनि रिस्क लिने नै त्यो त लिने कुरै भएन। तर त्यो खालको हाम्रो स्वाधीनतालाई, हाम्रो अप्ठ्यारो हुने म कहीँ देख्दिनँ यो सम्झौताबाट। र मैले भन्न त्यही खोजेको थिएँ कि यही
यो 5.1 को जुन सेक्सन छ हैन हट्छौँ हामी भन्ने सेक्सन रद्द गर्छौँ हट्छौँ जति त्यति हाम्रो निष्कर्ष निस्क्यो भने त्यति बेला नेकपा र नेपाली काङ्ग्रेस एकै ठाउँमा भएर सम्पूर्ण देश एक ठाउँमा भएर हामी हट्न सक्छौँ नि त जब हाम्रो नेसनल इन्ट्रेस्टको अगेन्स्टमा जान थाल्छ त्यति बेला हामी अहिले एक ठाउँमा छौँ त्यति बेला हामी एक ठाउँमा हुन सक्दैनौँ हिजोको आन्दोलनहरूमा त्यस्तो गणतन्त्रको आन्दोलनमा संहिताको आन्दोलन एक ठाउँमा अनुमोदन गरौँ केही बीचमा व्यवधानहरू उत्पन्न भइदियो भने ब्याक भइदिउँला हामी हुन सक्छौँ त्यसमा गाह्रो हुँदैन तर आट्नु चाहिँ आटौँ यत्रो आगो पैसा चाहिँ लियो भन्ने चाहिँ तपाईहरुको बुझाइ भयो अहिले आट्नु पर्यो एउटा इन्टरनेसनल क्रेडिबिलिटीको मात्रै कुरा हो हामी आफ्नो देशको विकास गर्ने कसरी अब तपाईहरुको पार्टी नेतृत्वले मसँग आट्न सकेन तपाईले भन्नु भएको छ यसमा विभिन्न अब यो सत्तामा रहिरहनका लागि पावरहरूको साथ सहयोग चाहिरहन्छ त्यसले गर्दा पनि मसक्कै निर्णय लिन सक्ने जोखिम मोल्न सक्ने नेतृत्व भएन भनेर अघि भनिसकिरहँदाखेरि यो त संसदमा पनि आयो नि यो कुरा त संसदमा आइसकेको छ एक वर्ष अगाडि नै संसदको नेतृत्वले यसलाई आटेर यसलाई टुङ्गाइदिए पनि त हुन्थ्यो सभामुखजीले आफ्नो शपथ ग्रहण गर्दाखेरि यो राष्ट्रिय सहमतिको विषय बनिसकेका छैन त्यसकारणले गर्दा भन्नुभएको थियो यतातिरबाट पनि त पहल गरेर यसलाई टुङ्गाइदिए हुन्थ्यो नि त अनि यो विषय यस्तो हो एउटा कुरो तर्क कस्तो आउँछ भने पहिलाका सरकारहरूले गरेका सम्झौता सहमतिहरू लाई पछि आउने सरकारले त्यसलाई ओनरसिप लिएन भने यो विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर हुन्छ भन्ने एउटा तर्क आउँछ अर्को तर्क के आउँछ होइन पहिलाका सरकारले गरे सहमति सम्झौता गलतै रहेछ भने खारेज गर्ने सही रहेछ भने त्यसमा केही कमी रहेछ त्रुटिहरू सच्याएर गर्ने कुरो त्यो दुईटै कुरा भइदिएन अहिले ढिलो भयो हो हाम्रो भनाइ के हो भने सरकारले गरेको थियो हिजो जस्तो आउँछ नि तर्क उठ्छ नि त सरकारले गरेको थियो हिजोको सरकारले अन्तर्राष्ट्रिय समुदायसँग अहिले हामीले त्यसलाई यताउति गऱ्यो भने विश्वसनीयता गुम्छ भन्ने कुरो हो तर्क हो ठिक हो तर अर्कोतिर फेरि के भने गरेका चिजहरू जम्मै गर्छौँ त हामी हिजो गरेका चिजहरू जम्मै गर्छौँ त त्यसको अर्को सरकार के औचित्य त के एउटै सरकारको उही त भयो फरक त्यसो हुँदा मेरो भनाइ के हो त अहिले यो सम्झौताको विषयमा यसका जो प्रावधानहरू छन् जो नेपालको राष्ट्रिय स्वाभिमान स्वाधीनतासँग जोडिएका आशंका पैदा गर्ने खालका जो प्रावधान कार्यदलले उठाएका विभिन्न संशोधन गर्न पर्ने जुन कुराहरू छन् प्रष्ट हुँदैन क्या कुनै पनि चिज आउँछ त प्रष्ट भए त लाटोले बुझिहाल्छ नि त्यहाँभित्र धेरै चिजहरू इन्डाइरेक्ट चिजहरू आउँछन् त त्यस्ता चिजहरूलाई जहाँ जहाँ अलिकति हामीले आशंकाहरू छन् होइन जहाँ जहाँ त्यस्ता प्रावधान त्यसलाई हटाएर सम्झौता गरौँ भन्दा अब अर्को राष्ट्रले मान्नु पऱ्यो नि त अर्को सरकार आएछ उसले भन्छ कि यो चिज गरियो यसमा यो त्रुटि छ यो कुराले करेक्सन गरेर जाउँ भन्ने भयो नि त त्यो आँट गर्नु पऱ्यो नि त हामीले त्यो बोल्नु पऱ्यो नि हाम्रो प्रधानमन्त्रीले भन्नु पऱ्यो कि यी चिजहरूको विषयमा अलिकति केही चिजहरू आए यस एक इन्च पनि यताउति हुँदैन भनेपछि अर्को सरकार के औचित्य नयाँ सरकार के औचित्य भयो त पुरानो सरकार जे गर्छ मेरो प्रश्न अब त्यहाँबाट पनि अगाडि आयो तपाईँहरूको पार्टीको नेतृत्व वा भनौँ सरकारको नेतृत्वले यसमा आर्ट गर्न सकेन रिस्क लिन सकेन तपाईँहरूको भाषामा भन्नुपर्छ नेतृत्वले भन्नुपर्छ कि हाम्रो संसदको नेतृत्व जो सभामुख हुनुहुन्थ्यो यसमा पहल कदमी लिन सक्नुहुन्थ्यो उहाँले पनि केही गर्न सक्नु भएन भन्ने प्रश्न यो विषय त यति जटिल भयो कि कृष्णबहादुर महराको बहिर्गमनको विषय पनि योसँग जोडिएर आयो नि त मिडियामा जो विभिन्न ढङ्गले आशंकाहरू व्यक्त गरेर आयो नि त कुराहरू यो विषय त्यही सरल त रहन्छ नि त देखियो नि त होइन सरल त रहन्छ कति जटिल रहेछ भन्नु त यसको नेपालको राजनीति आन्दोलनको नेतृत्वको होइन एउटा चाहिँ सभामुखको कुर्सी पनि हल्लिने स्थिति भन्ने पनि त आयो नि कुराहरू विभिन्न ढङ्गले आयो कुराहरू त्यही मैले भन्न खोजेको कुरो के भने अहिले हामीले गर्नुपर्ने चाहिँ के हो त भने यसका जे विषयहरू एक अक्षर पनि यताउति हुँदैन नेपाली कहाँले सुरु गर्यो अगाडि बढायो होइन हामीले कहाँ कहाँ के गऱ्यौँ त्यो एउटा कुरो भयो यसमा अलिकति गरेर जाउँ त अनि ठिक छ संसदबाट अनुमोदन गरौँ होइन गराउने कुरा आफै तर त्यो त त्यसलाई अमेरिका नि त मान्न तयार हुनु पऱ्यो नि त सामान्य जनको प्रश्न पनि के छ भने तपाईँले भने जस्तैलाई तपाईँकै भाषामा फेरि पनि त्यही नै भाषा नै प्रयोग गर्छु सभामुखको कुर्सी नै हल्लिने स्थिति आइदियो नि त त्यो देखियो नि भनिरहँदाखेरि अहिलेको सभामुखले यसलाई सामान्य छलफलका रूपमा पनि अगाडि बढाउन सक्नुहुन्न पार्टीहरूसँग यो कुरा के हो टुङ्गाइहालौँ अब सकाइहालौँ तपाईँको बिचमा कुरा मिलेन के गर्ने हो भनेर यसलाई पहल कदमी लिन सकिँदैन सभामुख र प्रधानमन्त्रीको कुराकानी भइरहेको छ होइन त्यो बिचमा फेरि प्रचण्डजी र सभामुखजीको पनि कुरा भएको छ यहाँनिर होइन भइरहेको छ कुरा भइरहेको छ त मैले भने यो विषय त सभामुखले चाहिँ अब सब वातावरण बनाएर एउटा परिस्थिति परिवेश जुन छ त्यो हेर उचित समयमा उचित तरिकाले पार्टीको हिसाबले के हो भन्ने कुरो बहस आइरहेको हुनाले यी विषयहरू कसरी गर्ने त भन्ने उहाँलाई पनि त्यो सजिलो छैन नि त उहाँलाई पनि सभामुखको हैसियतले हिजो एउटा गिजोलिएको स्थिति छ होइन अहिले फेरि गिजोलिन त दिनुहुन्न भनी सचेत त हुनु पऱ्यो नि सभामुखको हैसियतले फेरि यो विषय गिजोलिएर विवादमा पर्नुहुन्न भन्ने कुरो उहाँ त ध्यान दिनु पऱ्यो त्यो उहाँले ध्यान दिएको कुरो ठिक हो मलाई लाग्छ तर यो विषय मैले भन्न खोजेको राष्ट्रिय सहमतिको विषय पनि हो यो
पार्टीको सहमतिको पनि विषय हो होइन पार्टीभित्र नि सहमति हुनु पर्यो किन पार्टी सिस्टममा पार्टी मुख्य हुन्छ नि होइन पार्टीले आखिर त हामीले प्रधानमन्त्री बनाउँछौँ त पार्टीले दलको नेता बनाउँछौँ पार्टीले होइन अब तपाईँहरूको पार्टीमा छलफलै हुँदैन स्थायी समितिमा बसेर यो विषयमा छलफल गरौँ टुङ्गाउँ भनेर तपाईँहरूको आशय होला त्यो छले आशय छ सचिवालय बैठकले यो चाँडै टुङ्गाओस् र संसदलाई के गर्न पर्ने हो सांसदहरूलाई निर्देशन दियोस् भन्ने होला यो फेरि तपाईँको बैठक अब हाम्रो मैले सुनेअनुसार यो सबर यो जेठभरिमै बैठक बस्दैछ नभए पहिलो हप्तामा बस्छ बसी बसेर गम्भीर ढङ्गले छलफल भयो यो विषयमा पार्टीमा टुङ्गिन्छ मेरो भनाइ किन एउटा कुरा हामी ध्यान यो सहमति सम्झौता टोटल खारेज गर्नुपर्छ भन्ने पक्षमा नेकपामा कोही पनि छैन ओके अमेरिकाका विभिन्न व्यक्तिहरूले जो सरकारसँग सम्बद्ध व्यक्तिहरूले बोलिदिएका कुराहरूले झन् ठुलो गम्भीर आशंकाहरू पैदा भएका छन् त्यसले यसका केही चिजहरूसँगलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ र यसलाई पारित गर्नुपर्छ भन्ने कुरामा विमति छैन रिद्धि सिद्धि प्रेजेन्स सरकार रिद्धि सिद्धि प्रेजेन्स सरकार जिनेजीसँग जान चाहे परराष्ट्र नीतिको सञ्चालन संविधानले निर्दिष्ट गरेको बाटोबाट नभई छिमेकी र कुनै एउटा पार्टीको सिद्धान्त अनुरूप सञ्चालन गर्ने काम भइरहेको छ भनेर पनि तपाईँले भन्नुभएको हो त्यही अघिल्लो जुन व्याख्या गरिदिनुहोस् अघिल्लो जुन स्टेटमेन्ट थियो नि त्योसँगै त्यही बेलामा एकै दिन बोलेको मैले राष्ट्रसभामा यो कुरा बोलेको थिएँ र यो कुरा मैले अस्ति यो संसदीय सुनवाई समितिको बैठक जुन चलिरहेको थियो र हामी एकजना महेन्द्र पाण्डेजीलाई जो राजदूतको रूपमा चीनको लागि छानिनु भएको थियो चीनको लागि उहाँसँगको प्रश्न उत्तर सन्दर्भमा पनि मैले यो कुरालाई अगाडि सारेको थिएँ नेपालभित्रले समस्या के छ भने अघि पनि मैले यो अलिकति उप्काएको थिएँ यो कुरालाई कि हिजोको प्रतिस्पर्धा अमेरिकाले नेतृत्व गरेको न्याटो र सोभियत युनियनले नेतृत्व गरेको वार्सा सन्धि सङ्गठन यो दुईटाको बिचमा विश्व स्तरमा प्रतिस्पर्धा थियो यो सामरिक प्रतिस्पर्धा पनि थियो र इजमको प्रतिस्पर्धा पनि थियो वादको प्रतिस्पर्धा सिस्टमको प्रतिस्पर्धा पनि थियो अहिलेको सिनेरियो वर्ल्डको सिनेरियोमा निश्चित रूपमा एउटा पोल मोर अर लेस जस्ताको त्यस्तै छ अर्को पोल चाहिँ चेन्ज भएको छ होइन अर्को सिस्टम एउटा पृथक पुँजीवादी भन्दा अलग किसिमको सिस्टम समाजवादी सिस्टम त्यसको नेतृत्व छरिएर भए पनि अब साङ्गोपाङ रूपमा क्युबाको पनि नेतृत्व गरेका छ भियतनामको पनि नेतृत्व गरेका चाइनाले भन्ने स्थिति त छैन तथापि एउटा अमेरिकासँगको टक्करको अवस्थामा चिनियाहरू अगाडि आएको छ चीनले त्यसको नेतृत्व गरिराखेको छ यो मैले अन्तर्राष्ट्रिय परिदृश्य बताएँ एक्ज्याक्टली नेपालभित्र मेरो भनाइ बारम्बार संसदभित्र पनि रहेको हो र अहिले पनि म के भन्छु भन्दाखेरि नेपालको पोलिटिकल पार्टी आफ्नो विधान राजनीतिक पार्टीको जुन आफ्नो विधान छ त्यो विधानमा फरेन पोलिसीका केही आफ्ना उनका मान्यताहरू परिभाषाहरू छन् त्यस राजनीतिक पार्टीहरू पार्टीको विधानले निर्दिष्ट गरेको फरेन पोलिसी कुन पार्टीसँग कस्तो सम्बन्ध राख्ने चिनिया कम्युनिस्ट पार्टीसँग कस्तो राख्ने भारतको बिजेपी अथवा कांग्रेस आइसँग कस्तो राख्ने या अन्य देशका पार्टीहरूसँग कस्तो राख्ने त्यो निर्धारण देशको संविधानले गर्दैन त्यो निर्धारण पार्टीको विधानहरूले गर्छ त्यसमानेमा स्वतन्त्र छ पार्टीहरू राख्ने कुरा देशको परराष्ट्र नीतिको सञ्चालन हैन आइडियोलोजीको आधारमा भन्ने हो भने त कहिले पनि यो नेपाल कम्युनिस्ट पार्टीको रिलेसन यो एउटा पुँजीवादी देशहरूसँग कसरी राख्ने हैन अप्ठ्यारो हुन्छ त्यहाँ मेन्टेन गर्नुको लागि भइराखेको छ नि यही इस्युमा अप्ठ्यारो भइराखेको छ नि त्यसकारण हाम्रो देशको संविधानले के भन्यो भने हामी आफ्नो देशको हामी असंलग्नता राष्ट्रको स्वाधीनता सार्वभौमसत्ता भौगोलिक अखण्डताको रक्षा गर्दै राष्ट्रहितमा मुलुकको विकास र समुन्नतिको लागि आफ्ना परराष्ट्र नीति हामी सञ्चालन गर्छौँ यो हाम्रो देशको संविधानले बोलेको छ पार्टीभित्रको विधानमा फरेन पोलिसीको व्याख्या के छ भन्ने आधारमा वा पार्टीले के आइडियोलोजी लिया छ भन्ने आधारमा देशको सरकारले देशको परराष्ट्र नीति सञ्चालन गर्नु हुँदैन देशको परराष्ट्र नीतिको सञ्चालन संविधानले के व्याख्या गरेको छ संविधानले देशको संविधानले के बाटो निर्दिष्ट गरेको छ त्यो आधारमा हुनु अहिले नेकपा भित्रको बहसले कतातिर भन्दा म के भन्छु भने यसलाई आरोपको रूपमा नबुझियोस् टिल्ट टुवार्ड्स चाइना चीनतिर अलिकति चीनले गरेको सबै कुरा
BRI को कुरा आयो भने आँखा चिम्लेर समर्थन गरिदिने, इन्डियाबाट या अमेरिकाबाट या अन्य कुनै पुँजीवादी मुलुकहरूबाट कुनै चिज आयो भने त्यसलाई चाहिँ अलिकति जुन एउटा अनेस्टली एउटा इम्पार्सियली डिस्कसन गरेर साँच्चै यो हाम्रो हितमा छ कि छैन भन्ने कोणबाट निर्देशित हुनुभन्दा आइडियोलोजीबाट निर्देशित भएर चीनबाट जे आयो त्यो ठिक, दक्षिणबाट या अमेरिकातिरबाट जे आयो त्यो बेठिक भन्ने हिसाबले अलिकति डिस्कोर्स बढी भइराखेको छ कि सरकारमा होइन नेकपाभित्र। यो मेरो चाहिँ अलिकति यो मेरो विश्लेषण त्यो भइराखेको छ। त त्यस कारणले म नेकपाभित्रको त्यो डिस्कोर्सको सन्दर्भमा मेरो भनाइ के हो भन्दाखेरि हाम्रो देशको संविधानले हामीले आफ्नो देशको हितलाई अगाडि सारेर र त्यही पुरानो कुरा स्वाधीनतालाई अगाडि राखेर जुन हामी चर्चा गर्दै आयौँ, हामीले आजको यो विश्वमा हामीले चीनसँग राम्रो सम्बन्ध नराखिकन सुखै छैन, नेपाललाई भारतसँग राम्रो सम्बन्ध नराखिकन सुखै छैन र वर्ल्डको सिनेरियोमा अमेरिकासँग मुख्य रूपमा अमेरिकासँग राम्रो सम्बन्ध नराखिकन सुखै छैन, बशर्ते कि यिनीहरूसँग सम्बन्ध राख्दाखेरि हाम्रो भौगोलिक अखण्डतालाई लात मार्ने गरी, स्वाधीनतालाई लात मार्ने गरी होइन र हाम्रो नेसनल इन्ट्रेस्टलाई लात मार्ने गरी हामी सोच्नु हुँदैन। त्यो चाहिँ राष्ट्रद्रोही काम हुन्छ कि कता कता अहिले अलिकति डिस्कोर्स चाहिँ बढी अलिकति टिल्ट टुवार्ड्स चाइना र देशको संविधानलाई बिर्सेर पार्टीको विधान आधारमा छलफल भइरहेछ भन्ने मलाई लाग्छ। हरिबोलजी, अब उहाँको बुझाइ त्यो विश्लेषण या तपाईँहरूप्रतिको आरोप जे हो यसलाई मध्यनजर गर्दै अर्को विश्लेषणको पाटो पनि म यहाँ के राख्न चाहन्छु भने जस्तो अहिलेको वर्तमान सरकार यो कोरोना कोभिड-19 को महामारीसँग जुधिरहेको अप्ठ्यारो अवस्था छ। यसपछिको अर्को अप्ठ्यारो भनेको नयाँ नक्सा सार्वजनिक पछि भारतसँग केही चिसिएको सम्बन्धको अप्ठ्यारोमा छ र यसपछि पनि फेरि MCC लाई अनुमोदन नगरेर अमेरिकासँग पनि अलि टाढा भइदिने स्थिति आइदियो भने सरकार चौतर्फी अप्ठ्यारोमा पर्ने डर पनि छ अहिले सरकारको नेतृत्वलाई, विशेष गरी प्रधानमन्त्रीलाई पनि भनेर एक थरीको विश्लेषण छ। अब यो परिघटनाहरू जो आछ, तीनटा जो परिघटना तपाईँले बताउनु हो यी अवसर पनि हुने। जस्तो अहिले कोरोनाकै कुरो गर्नुभयो, विदेशीका युवाहरू जो आज लाइन लागेर दिनदिनै हजारौँ युवाहरू विदेशिन्थे, हामीले फर्क भन्दा नि कोही मान्नेवाला थिएन। अब आज यो हामीले त्यो अवसरलाई कति सदुपयोग गर्छौँ। कोरोना त नेगेटिभ कुरा हो, राम्रो कुरा त होइन हो, तर यसलाई पोजिटिभमा बदल्नुको लागि हामीले कति चाहिँ वातावरण बनाउन सक्छौँ र आफ्नै देशमा बस्नुपर्ने थिए, अरू देशमा हाम्रो चाहिँ भविष्य रहन्छ भन्ने कुरो, त्यो अवसरलाई हामीले सदुपयोग गर्नु पर्यो एउटा कुरो। दोस्रो कुरो, हाम्रो चाहिँ जो विभिन्न कुराहरू आइरहेका छन्, जस्तो MCC को कुरा आयो, कालापानीको कुरा आइरहेको छ, यी विषय पनि हाम्रो लागि अवसर पनि हुने। यी विषयलाई ठिक ढङ्गले हामीले ह्यान्डल गर्न सक्यौँ हामी अगाडि जान्छौँ, ठिक ढङ्गले ह्यान्डल गर्न सकेन हामी फेरि हाम्रो स्वाधीनता पनि खतरामा पर्छ होइन, हाम्रो यो परिवर्तन फेरि धाराशायी हुन्छ। त्यसैले गर्दा मलाई लाग्छ अहिले एउटा चाहिँ हरेक जो चुनौती हाम्रो अगाडि छन् ठिक ढङ्गले ह्यान्डल गर्न सकियो भने अवसरको रूपमा बदलिन्छ। तर मुख्य कुरो के राजनीतिक पार्टीभित्र पर्याप्त छलफल नभइकन, राजनीतिक पार्टी हो नि त मेन त हो, उहाँले भने ठिक हो, संविधान अनुसार चाहिँ के नै सबै सम्बन्धहरू त सरकारमा हो, संविधान अनुसार त पार्टीको कुरो हुँदैन त्यहाँ होइन। पार्टीको घोषणापत्र हुन्छ, घोषणापत्रलाई र संविधानलाई तालमेल त्यसको बिच इन्टररिलेसन कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ त्यहाँ होइन। तपाईँ घोषणापत्रलाई ध्यान दिनु पर्यो, संविधानलाई ध्यान दिनु पर्यो। अर्को कुरा पनि जितेन्द्रजीले गम्भीर रूपमा उठाउनु भयो, नेकपा होइन त्यो होइन, उहाँले या चीनमा पनि अब कम्युनिस्ट पार्टीको सरकार छ, यहाँ पनि अब कम्युनिस्ट पार्टी भएले सो त भइहाल्यो भन्ने कुरा उहाँले होला, त्यो उहाँको कुरो। तर मलाई लाग्छ के भने परराष्ट्र नीतिको सन्दर्भमा आउँदा हामीले टेक्ने भने संविधानमै आधारित भएर टेक्ने कुरो हो, सरकार चलाउँदा संविधानमै टेकेर गर्ने हो। तर मैले भन्न खोजेको कुरो के नि, पार्टीभित्र त यी विषयहरू उठेका त के भने यो नेकपा भएर मात्रै उठ्या होइन नि होइन, यो विषय त यस्ता चिज समस्याहरू आए, त्यही कारण यसमा हामीले पुनर्विचार गर्नु पर्यो है र यसमा केही चिज संशोधन गरेर गरौँ न भन्दा किन नमान्ने क्या। ठिक छ, अब त्यो जितेन्द्रजीले आन्सर दिने कुरा भएन, उहाँले भन्नु पर्यो, नेपाली काङ्ग्रेसले भन्नु पर्यो ठिक छ हामीले गऱ्यौँ अगाडि बढायौँ,
केही नमिल्या छ भने हामी संशोधन गर्न तयार छौँ। अब यो भन्न तयार हुनु पर्यो यो भन्न तयार हुनुहुन्छ। उहाँ त बोल्दै बोल्नु तयार छ। जस्तो अहिले उहाँहरूको कार्यदलले जुन बुदामा संशोधन गरौँ भनेर पोइन्ट आउट गरेको छ त्यो बुदामा ठिकै हो, संशोधन गरेर अगाडि बढौँ, सरकारलाई हाम्रो साथ छ, संशोधन गर्नका लागि अमेरिकासँग कुरा गर भनेर भन्न हाम्रो बडा क्लियर कुरा छ कि। र मलाई लाग्छ यो नेकपालाई पनि अप्ठ्यारो नहुनुपर्ने हो। काङ्ग्रेसले त के भन्दैछ भन्दाखेरि हामी अत्यन्त गम्भीर विश्लेषणसहित सुविचारित रूपमा यो प्रोग्रामलाई यो प्रोजेक्टलाई अगाडि बढाउने पोलिटिकल विल पावरको आधारमा अगाडि बढायौँ होइन। अहिले तपाईँ हामी धेरै विषयमा सँगसँगै गइरहेछौँ। आँट्नुहोस्, हिजोको आइडियोलोजीको बन्दी नबन्नुहोस् होइन। 20, 25, 30, 40 वर्ष अगाडि कम्युनिस्ट पार्टी कसरी हिँड्थे, त्यति बेला कम्युनिस्ट पार्टीको सरकारै थिएन नेपालमा। आज त 2/3 नजिकको सरकार छ नि, धेरै ठुलो जिम्मेवारी छ नि, जनताले खुसी पार्नु परेको छ नि, देशलाई समृद्ध र धनी बनाउनु परेको छ नि, नेकपाको यो जिम्मेवारी छ नि। हिजो जति बेला उहाँ बन्दुक बोकेर लडिराख्नु भएको थियो या नेकपा एमाले चाहिँ शान्तिपूर्ण आन्दोलनमा थियो जुन रूपमा भए पनि यो जिम्मेवारी थिएन। अहिले त ठुलो जिम्मेवारी छ नि। हामी त यो भन्छौँ आँट गर्नुहोस्, आउनुहोस्, सँगै यो कुरालाई अगाडि बढाउँ। बाटोमा कहीँ अप्ठ्यारो पर्यो भने सँगै फर्क्यौँला भनेकै छ नि। तर अहिले चाहिँ सच्याउनु पर्ने अहिले त्यस्तो केही छैन। त्यस्तो अप्ठ्यारो उहाँहरूले जहाँ आशंका गरिरहनु भएको छ, चिन्ता गरिरहनु भएको छ, त्यो बुदामा फक्त चिन्ता मात्रै हो। हामी चाहिँ भोलि इन्टरनेसनल कोर्टमा गए पनि, दुनियाँमा जहाँ गए पनि हाम्रो आधार भनेको यो डकुमेन्ट हो। हामी अरूमा त सिग्नेचर गरेका छैनौँ नि। भोलि अमेरिकाले हामीलाई भन्छ ल हिँड चाइनासँग लड्दाखेरि तिमी पनि हिँड्नु पर्यो किनभने तिमी यसमा सिग्नेचर गरेका छौ भन्दाखेरि त्यो साबित हुन्छ इन्टरनेसनल कोर्टमा। हरिबोलजी साह्रै अत्तालिनु भयो। यो के कस्तो भनेको हामी व्यवहारबाट जे कुरा हामी ठक्कर खाइसकेका छौँ। अब हाम्रो महाकाली तपाईँलाई सुरुमा एउटा पोइन्ट महाकाली सन्धिको सन्दर्भमा गर्दा के बोलिन्थ्यो? महाकाली सन्धि गर्नु ठिक हो, सब कुरो हो होइन, फाइदा छ, सबै कुरा भनिन्थ्यो। अनि व्यवहारमा के भयो त? आज कति वर्ष हो भने त महाकाली सन्धिको 20 वर्ष बित्यो होला होइन। अब अहिले अवस्था के छ? सन्धि सम्झौता गर्दा त्यस्ता प्रावधानलाई ध्यान नदिँदा के हुँदो रहेछ महाकाली सन्धिबाट हामी देखियो नि त। मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ, महाकाली सन्धि ताका पनि कङ्ग्रेसले यसै गरेर कुरा गर्थ्यो होइन, त्यति बेला तत्कालीन एमालेका नेताहरूले पनि यसै गरेर चर्को कुरा गर्नु थियो, आखिर भयो के त भन्ने प्रश्न दोहोरो गरी तपाईँतिर ठोकिरहेको छ। मैले अघि नै भने तपाईँले जसरी एउटा व्यापारीले एउटा राजनीतिक नेताले होइन आफ्नो व्यक्तिगत जीवनमा या कर्पोरेट जीवनमा होइन संस्थागत जीवनमा रिस्क लिन्छ, निर्णय गर्छ, आँट गर्छ, राष्ट्रको जीवनमा पनि त्यही कुरा हो। राष्ट्रले एउटा आँट गर्नुपर्छ। राष्ट्रले आँट गरेन भने राष्ट्र अगाडि बढ्दैन। त्यो पोलिटिकल लिडरसिप भनेको के हो? हामी किन भन्छौँ कि देशमा एउटा भिजनरी लिडरसिप चाहिन्छ? किन भन्छौँ? म एउटा कुरो भन्नु, आँट गर्ने भन्नुभयो, महाकालीमा आँट गरे हो नि त, के भयो? एमाले पार्टी फुट्यो, विभाजन भयो, के भयो? त्यसको परिणाम के हो? आँट गर्ने भन्ने कुरो सही कुराको लागि पो आँट गर्ने त। सही कुरा राष्ट्रको पक्ष जनताको पक्षमा भएको कुरा आँट गर्ने जोखिम लिने ठिक कुरो हो। महाकालीले मात्रै अहिले त महाकाली हामी देखिरहेको छौँ। महाकालीले मात्रै किन होइन, गिरिजाबाबुले आँट गर्नुभयो, केन्द्रीय कार्य समितिको बैठक पनि नगरेर गणतन्त्रको पक्षमा नेपाली काङ्ग्रेसले उभ्याउने ल कसले के बोल्न सक्छ सही बाटो हो भन्यो, गिरिजाबाबुले निर्णय गर्नुभयो, अहिलेसम्म हामी ठिक गरिरहेको छौँ। हो, राम्रो कुरा आँट गर्ने ठिक हो। अब भनेको तपाईँहरूले भनेको चाहिँ अहिले प्रधानमन्त्रीजीले जो आँट गरेर प्रधानमन्त्रीजी त अनुमोदन गराउने पक्षमै हुनुहुन्छ, संसदबाटै अनुमोदन गराउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँलाई एक दुईजना अरू नेताहरू पनि हुनुहुन्छ सचिवालयका, उहाँले नेकपाले साथ दिनुपर्छ, नेपालले साथ दिनुपर्छ। विथ के बरु के भन्न सकिन्छ भने के भन्न सक्छ भने पार्टीले चाह्यो भने के भन्न सक्छ भने ल प्रधानमन्त्रीजी तपाईँलाई विश्वास गरेर पार्टीले तपाईँलाई ओके गर्यो, ग्रिन लाइन दियो, अगाडि बढ्नुहोस्, तर अप्ठ्यारो पर्यो भने त्यस जिम्मेवारी तपाईँले लिनुपर्छ। त्यसमा हामी त्यस्तो हुँदैन। अब भड्खला जाने कुरो सुनिश्चित छ ल, त्यस्तो हुँदैन। राजनीति कन्भिन्स भएर गर्ने, चित्त बुझ्नु पऱ्यो, प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ दिनु पऱ्यो, हामीलाई कन्भिन्स गर्नु पऱ्यो नि, यो कारणले ठिक छ, यो कारण ठिक छ। अर्को कुरो मैले भन्न खोजेँ, नेपाली कङ्ग्रेसले ठिक छ हामीले एउटा सन्दर्भमा सहमति गरेर अगाडि बढ्यो, यहाँसम्म आयो होइन, प्रस्ताव पनि अब संसदमा टेबल हुने प्रक्रियामै छ, ठिक छ। तर यो विषय बहस चलिरहेको हुनाले यो विषय कतिपय प्रावधानहरू जुन छन् त्यसमा हामी अलिक पुनर्विचार गरौँ नि त भन्न किन नसक्या क्या? अहिले आवश्यक छैन भन्नुभयो त, किन भन्नुपर्छ गरिदिनु भयो त? अहिले आवश्यक छैन, पछि कुनै समस्या आइछ भने बाटो सहिलो गरिदिनु पऱ्यो। उहाँले बोलिदिए त सहिलो भयो, नेकपाभित्र नि बहस अलिक सकारात्मक ढङ्गले जान्छ नि त। त्यति उहाँले भनिदिने बित्तिकै त्यसपछि त नेपाली काङ्ग्रेस इमेज पनि हो, नेपाली काङ्ग्रेस जिम्मेवारीपूर्ण चाहिँ राजनीति गर्यो है अहिले भन्ने कुरो नि त हुन्छ। त्यति उहाँले किन बोल्या होला क्या? जस्ता तस्तै अहिले आजै भोलि नै पास गर्नुपर्छ भनेर त भन्नुहुन्छ। उहाँको बुझाइमा यो ठिक लाग्यो त? लाग्यो। कस्तो बहस उठिसकेपछि अहिले आम नेपाली जनतामा गएको छ हेर्नु, जहाँ म जान्छु मलाई चाहिँ के भने ल है खबरदार होइन, अब
अब यो किन आउँछ भने जितेन्द्रजीले अघि भन्नुभएको छ नि, हो ठिक छ, कुनै बेला समस्या आएछ भने सबै पार्टीहरू एक ठाउँमा आइदिउँला, त्यसबाट ब्याक भइदिउँला। अहिलेको सिनारियोमा हेर्दाखेरि शक्ति केन्द्रहरूसँग बढी हामी टाढिँदै गयो भने अप्ठ्यारो पर्ला। अरू संस्थाहरू पनि छन्, अरू देशहरूले पनि हामीलाई सहयोग गरेका छन्, ऋण दिएका छन्, अनुदान दिएका छन्, ती टाढिने अवस्था पनि आइदिन सक्छ। त्यस कारणले गर्दा संयमित भएर सन्तुलित भएर अगाडि बढौँ भन्ने कुरा पनि त आयो नि त। यो मैले एउटा उदाहरण दिने गर्छु क्या, यो शक्ति राष्ट्रहरू भने त के आगो हो, नेता भने आगो हो। नेताको धेरै नजिक जानुभयो भने पनि तपाईँले आगोको नजिक गए त पोल्छ नि होइन। टाढा बस्नु पनि त्यसको चाहिँ के भने के तापै आउँदैन। त्यसैले गर्दा शक्ति राष्ट्र चाहिँ हामीले नजिकको सम्बन्ध धेरै नजिक गइयो भने पनि त्यसले हामीलाई ध्वस्त पार्छ। टाढा बसेर त्योसँग दूर दराज बसेर सम्बन्धै राख्दैन भने पनि त्यसले नोक्सान पार्छ। त्यहाँ हामी ठिक्क दूरीमा बसेर आफ्नो ठाउँमा उभिएर उनीहरूसँग सम्बन्ध राख्ने हो। मैले भनेको नेतासँगको सम्बन्ध, कार्यकर्ताको सम्बन्ध भनेको के भने त्यही हुनुपर्छ। परियोजनाको अवधि 5 वर्ष रहे पनि सम्झौतामा केही प्रावधान सदाका लागि भनिएको मात्र छैन। प्रसारण लाइन बनाउन अधिग्रहण गरिएको जग्गा स्वामित्व भविष्यमा एमसिसीकै रहने गरी पनि सम्झौता छ, यस्तो पनि जायज हो र भन्ने पनि प्रश्न। यसमा त्यस्तो कुरा छैन, यसमा त्यस्तो कुरा छैन होइन। तर यो कुरा आइरहेको छ है, आइरहेको होला। त्यो कता कताबाट अन्त के छ भने बाई प्रोडक्टहरू यसका, त्यो त अनसिन कुराहरू भयो होइन। त्यो त अपारदर्शी डकुमेन्टहरूको बारेमा त कमेन्ट गर्न त, तर यही कार्यदलले निकालेको निष्कर्ष हो यो। त्यही त होइन, त्यो कार्यदलले नै, मैले झलनाथ खनाल कमरेडको टिभी अन्तर्वार्ता सुनेको थिएँ यही 2-3 दिन अगाडि। र उहाँले त यो जुन एमसिसी कम्प्याक्ट दस्तावेज छ त्योभन्दा पनि अन्त धेरै दस्तावेजहरू हामी पढ्यौँ र त्यो दस्तावेजहरूले यस्तो भन्छ भनेर उहाँले भन्नुभएको, मैले बोल्नुभएको मैले सुने। त अन्त कहाँ के दस्तावेज छ त्यो त नेपाली जनतालाई देखाउन सक्नु पर्यो उहाँहरूले। ओके होइन भने हामी त बेस्ट गर्ने यो दस्तावेजमा हो। यो दस्तावेजमा किनभने भोलि हामी ओन गर्ने र जिम्मेवारी लिने यो दस्तावेजको जिम्मेवारी लिने हो। त त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यही रूपमा अहिले प्रमुख प्रतिपक्ष र सत्ता सञ्चालन गर्ने पार्टी नेकपाले एउटा सहमति गरेर सरकारको पछाडि ल यो काममा अगाडि बढ्नुहोस्, हामी पनि छौँ भनेर जानु राष्ट्रको हितमा हुन्छ होइन, राष्ट्रको हितमा हुन्छ। केही आइपर्दा, यो पनि म भन्छु सैद्धान्तिक रूपको कुरा भयो, केही आइपर्दाखेरि जसरी अहिले हामी सँगै छौँ त्यस्ता इस्युजहरूमा त भोलि हामी सँगै हुन्छौँ। तर नेकपाको तर्फबाट चाहिँ संशोधन गर्न पर्ने कुरा संशोधन गरेर मात्रै पर्ला। मैले भने यो दुईवटा कुरो, तपाईँले पहिलो कुरो त पार्टीलाई धरापमा राखेर होइन तपाईँ अगाडि बढ्नुहुन्छ, सकियो होइन। तपाईँ कति कुन राम्रो काम गर्नुहुन्छ, पार्टीलाई विश्वासमा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसले तपाईँलाई पैसामा अगाडि बढाउँछ। धरापमा राखेर त्यहाँ अगाडि बढ्दा के हुन्छ हामी त मैले उदाहरण दिइसकेँ नि पहिला पनि। त पहिलो कुरो त त्यहाँ के अरे पार्टीभित्र छलफल गरेर एउटा सहमति कायम गर्नु पऱ्यो। दोस्रो कुरो हिजो कङ्ग्रेसले सुरु गरे हुनाले कङ्ग्रेसले सुरु गर्यो त ठिक छ, त्यो कङ्ग्रेस सुरु गर्यो त्यहाँ राम्रो पक्षहरूलाई चाहिँ हामीले जगेर्ना गर्ने, त्यहाँ कमी छ त्यसलाई करेक्सन गरेर भन्न सक्नु पऱ्यो। हामी कङ्ग्रेसले त्यो बेला गऱ्यो, यी कतिपय बुँदाहरू त हामीलाई ठिक लागेको छैन, यो त संशोधन गर्नु पर्यो भन्न सकिँदैन। त्यो पो अथोरिटी हो त, नेतृत्वको अथोरिटी हो भन्न सक्नु पऱ्यो नि अमेरिकालाई। किन हिजो कङ्ग्रेसले गरेको हो, उसले विभिन्न कारण यहाँ चाहिँ अलिकति कन्फ्युजनका कुराहरू चाहिँ यसलाई क्लियर गरौँ भनेर अमेरिकासँग कुरा गर्न सकिँदैन। त्यो गर्ने आँट गर्नु पऱ्यो नि नेतृत्वले। मेरो आँट भने त्यहाँ त्यो आँट गर्नु पऱ्यो नि त। अनि कङ्ग्रेसले गरे हो नि त, पहिला सहमति कङ्ग्रेसले गरे होला, के कमजोरी होला भने त्यसलाई त्यो करेक्सन गरौँ, त्यसो छलफल गरौँ भन्न सकिँदैन। जस्ता तस्तै जाउँ, कङ्ग्रेसले पेस गर्यो अगाडि बढायो, अनि कङ्ग्रेस र यो सरकारको नेतृत्व के फरक हो त? यो नेतृत्व नयाँ ढङ्गले सोध्नु पऱ्यो नि त। अलिकति केही छ भने त ल ठिक छ, हामी सबै करेक्सन आँट गर्नु पऱ्यो नि। अब पार्टीले तपाईँहरूले प्रधानमन्त्रीलाई समर्थन दिनु भएन अथवा यो लाइनबाट सहयोग गर्नु भएन भने प्रधानमन्त्रीजी सिधै संसदमा आएर भोटिङ गरेर पनि त यसलाई पारित गराएर अगाडि बढ्न सक्ने विकल्प त्यस्तो हुँदैन। हामीले बनाएको प्रधानमन्त्री होइन, अनि कि त पार्टी छोडेर संसदमा जानु पऱ्यो, कि त पार्टी छोडेर संसदमा जानु पऱ्यो नि होइन। उहाँ त पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री मात्रै होइन नि। कि त उहाँले पार्टी छोडेर संसदमा पार्टीमा उहाँ अध्यक्ष हुँदाहुँदै पार्टीमा छलफल नगरिकन सहमति नगराइकन संसदमा गएर हुन्छ उहाँले? त्यो त यो पार्टी सिस्टममा चाहिँ पार्टी मेन हुँदैन। त्यो मलाई गर्नुहुन्न, त्यो गर्न पनि मिल्दैन। मेरो भनाइ के नि यो एउटा राम्रो कुरो के नि, अहिले हाम्रो पार्टीभित्र पनि नेपालको विकासका साझेदारहरूसँग सहकार्य गर्नुपर्छ। मुख्यतः आफ्नो अर्थतन्त्र आफ्नो चाहिँ जग आफ्नो बनाउने हो, त्यसमा टेक्नुपर्छ। तर अरूको सहयोग पनि लिनुपर्छ नि। तर अहिले विश्वमा राजनीतिमा हाम्रो देशलाई विकासमा पुर्याउन सकिँदैन भन्ने कुरा सहमत छ। यसलाई चाहिँ के नि यसलाई पारित गर्नुपर्छ, गरौँ, राम्रो कुरो। किन हामीले के भने प्रधानमन्त्रीले भन्नुभयो कि हामी नखाएर पनि यसमा चाहिँ बनाउँछौँ भन्नुभयो नि, हामीले ताली ठोक्यो नि।
संसदमा उहाँले प्रधानमन्त्रीले जवाफ दिनुभयो नखाएर पनि हामी यो चाहिँ बनाएरै छोड्छौँ भने ठिक छ नखाएर बनौँ नेपालीले गरौँ होइन त्यो कुरो स्पिड राम्रो छ तर मैले भने जसरी हुन्छ हिजो काङ्ग्रेसले ल्यायो जस्ता तस्तै गरिदियो भन्ने कुरो त अनि कम्युनिस्ट सरकार आए के अर्थ त जनताले कम्युनिस्टलाई मत दिएको अर्थ त के फरक होला नि नत्र त काङ्ग्रेसलाई दिया भइहाल्थ्यो फरक अनि त्यो फरक जनमतको चाहिँ कदर गर्नु पर्दैन प्रधानमन्त्रीले त्यहाँ ठिक छ कङ्ग्रेसले सुरु गर्यो त्यहाँ केही कमी कमजोर छ हामी त्यसलाई करेक्सन गर्छौँ भनेर अमेरिकासँग भन्न सक्नु पर्दैन खोइ भने त मेरो आँट त्यहाँ गर्नु पऱ्यो भने हस् धन्यवाद छ धेरै धेरै धन्यवाद छ